नमस्कार ब्लाइन्ड टेक नेपालमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुले हेर्नुभएको होला एक्सेसिबिलिटी सेटिङमा यानी कि एक्सेसिबिलिटीमा भाइब्रेट एन्ड ह्याप्टिक स्ट्रेङ्थ भन्ने हाम्रो जुन अप्सन रहेको छ यसको प्रयोग के हो र यसलाई किन प्रयोग गरिन्छ यसको बारेमा म पुरै एक्सप्लेन गर्न गइरहेको छु। यस भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि तपाईहरुले आफ्नो के भनिन्छ युट्युबमा रहेको रातो सब्स्क्राइबको बटनमा टच गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। ठीक छ, अनि नोटिफिकेसन बेल आइकन पनि छुट्नु भएन नि, नत्र फेरि त आखिर त नोटिफिकेसन छुटिहाल्यो भने तपाईँ के हेर्नुहुन्छ पछि भिडियो आएन भने। त्यसकारणले नोटिफिकेसन बेल आइकन पनि अन गर्नु होला। ओके, अबको क्रममा म तपाईहरुलाई बताउन चाहन्छु। ओके, पक्नुस्। सबभन्दा पहिला एक्सेसिबिलिटीमा रहेको भाइब्रेट एन्ड ह्याप्टिक स्ट्रेङ्थ भनेको के हो भन्दाखेरि त्यहाँबाट यदि तपाईले भाइब्रेटलाई अफ गर्नुभयो भने साउन्ड एन्ड भाइब्रेसन जहाँबाट पनि तपाईले अन गरेर तपाईको भाइब्रेटले केही काम गर्नेवाला छैन। ल, त्यसपछि अर्को कुरा म बताउन चाहन्छु। यसको फाइदा र म घाटा बताउन चाहन्छु। यो भाइब्रेट एन्ड ह्याप्टिक स्ट्रेङ्थको फाइदा भनेको तपाईको कहिले काहीँ प्राइभेट नम्बरबाट कल आउने हुन सक्छ, जुन बेला तपाईँले अरूलाई जानकारी दिन नमिल्ने हुन सक्छ र त्यो बेला तपाईँ मात्र अब साइलेन्ट भयो भने तपाईँ पनि थाहा पाउनुहुन्न। तर त्यही रिङ भाइब्रेटलाई त्यहाँबाट अन राख्नुभयो भने तपाईको रिङ यानी कि फोन आउँदा साइलेन्ट मोडमा भए पनि रिङटोन नबजे पनि भाइब्रेट गर्छ र तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी अर्को त्यहाँ फिचर्सहरू रहेका हुन्छन्। अब त्यसपछि म गएरै कुरा गर्छु अब हजुरसँग। त्यसैगरी यसको घाटा भनेको मोबाइलमा एउटा भाइब्रेटको लागि अर्कै मोटर लागेको हुन्छ र त्यही मोटरले गर्दा भाइब्रेट गर्छ, त्यसले तपाईको एक्स्ट्रा ब्याट्री पनि पे गर्छ। ओके, अब म बताउन चाहन्छु। होम स्क्रिनमा आइसकेको छु। सेटिङमा आइसके। Additional setting. Additional settings. Navigator. Accessibility 16 of 24 in list 24 items. Accessibility. Accessibility. खोजी जानुला। Click web. Press out. Touch and time to take. Vibration. Audio and on screen. Vibration and haptic strength 18 of 30. Vibration and haptic strength भन्ने छ, यहाँ ट्याप गर्नु होला। अब रिङ भाइब्रेसन अन स्विच, नोटिफिकेसन भाइब्रेसन अन स्विच, टच फिडब्याक अन स्विच, यो तीनटै अन रहेको छ। अब हाम्रो साउन्ड एन्ड भाइब्रेसनबाट पनि भाइब्रेट फर इन्कमिङ कल अन छ। ल, हाम्रो मनिषाजीले कल गरेर हेराउनुहुनेछ यो रिङ भाइब्रेसन यहाँ अन हुँदाखेरि कल आउँदा भाइब्रेट हुन्छ भन्ने कुरा प्रमाणको रूपमा। एकछिन उहाँ नम्बर थिच्दै हुनुहुन्छ। एकछिन, यो एनटिसीको प्रब्लम हो, अलिकति यो बकबकाउँछ है। अब ल, हेर्नुहोस्
मेरो रिङटोन पनि भयो from +977,976 minus 27,011,199 Nepal. अब बस भयो मनिषाजी हजुर फोन राखिदिनुस् फेरि भाइब्रेट गर्यो Vibration and haptic strength. Navigator. Vibration. Ring vibration on switch. अब तपाईहरुको सामने म रिङ भाइब्रेसनलाई अफ गर्छु Off. सुन्नुला Ring vibration off switch. अब ल मनिषाजी एकछिन पक्नुस् है एकछिन पक्नुस् यसले म साउन्ड Accessibility. Click when. Back. Additional settings. Navigate. Back. त्यसै गरियो बस Home button. Display and brightness. Home. Do not sound and साउन्ड एन्ड भाइब्रेसन तपाईहरुलाई navigate sound. Vibrate heading. Vibrate for incoming calls off switch. 3 on. अन भए तापनि Vibrate for incoming calls on. Off. Vibrate on silent on switch 4 of 29. अब यहाँ अन छ भाइब्रेट अन साइलेन्ट अन नै छ तापनि Silent mode off switch 6 of 29. ल तापनि Vibrate on silent on switch 4 of हेर्नु होला 29. Silent mode off. अब म साइलेन्ट मोड अन गरे ल मनिषाजी कल गर्नुस् त हुन्छ फेरि मनिषाजीले कल गर्दै हुनुहुन्छ त्यहाँबाट अफ गरेपछि Off. म नम्बर छोड्छु त्यसो भए है त एक मान्छे आवाज बढाउन आउँछ एकछिन पक त एकछिन फोन कत्न गएको छ बाक मैसा पख पहिला म कल गरेर हेर्छु यो